यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वादशोत्सवः अर्थात द्वादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनकाका गर्भिणी भएको देखि अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गराइकन 10 माह पुरा भयो। मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग भएकी, परम सुन्दरी पद्मपत्र जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मिएकी देखेर हिमालयले वशिष्ठ आदि ऋषिहरूलाई बोलाएर ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारण गराए। अनि वशिष्ठ आदि ऋषिहरूले ज्योतिषीहरूले विदा हुने बखतमा भन्दछन्, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राखेका छौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यिनी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण आदि दक्षिणा द्रव्य दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्त ज्योतिषीहरू आफ्ना आश्रममा जाँदा भए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा जस्तै हलक्क बढ्नुभयो, दिनदिनै बढेर ठुली हुनुभयो। अनि खेल्दा पनि शिवजीको पूजा गरेको खेल्नुहुन्छ। जसरी भाँडाकुटी खेलिन्छ त्यसै गरी खेल्दाखेरि पनि शिवजीलाई बनाउने, कहीँ मानभोग बनाउनुहुन्छ, कहीँ प्रसादी बनाउनुहुन्छ, कहीँ शिवजीको बेलपत्र बनाउनुहुन्छ त कहीँ शिवलिङ्ग बनाउनुहुन्छ र चढाउनुहुन्छ। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवजीको भक्तिमा एकचित्त भएर लागिन्। एक दिन नारद मुनिले विष्णु कहाँ गएका रहेछन् भने हेर्दै हेर्दै हेर्दै, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रा लागि योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। नारद मुनिले अराउनु भएको छ। नारद मुनिले चाहिँ विष्णु भगवानलाई भन्नुहुन्छ। भनिसकेपछि यति नारद मुनिले भनेको सुनि विष्णु भगवान भन्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् त? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता लिनु पर्दैन। मैले अहिले गएर पक्का निधो गरेर आउनेछु। यति भनी तुरन्त हिमालय कहाँ गए। नारद मुनि भन्दछन्, उचित सत्कार गरेर राख्दछन् र नारद मुनि के भन्न आउनुभयो नि, लौ न हामीलाई के को लागि पाल्नुभयो भने हिमालयले सोद्धा। नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालयले
भन्दछन् हे मुनि यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेको सुनि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सारा कुरा वृत्तान्त सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न हुनुभयो। नारदलाई भन्नुहुन्छ हे नारद तिमी धन्य रहेछौ, मेरा लागि स्त्री खोजिदियौ। अब तिमी आफ्नो आश्रममा जाऊ, बिदा भएर जाऊ भनेर बिदा दिनुभयो। मुनि पनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारेर नारद मुनिले भने अनुसारको डाकेर अर्थात् नारद मुनिले भने अनुसारको सामान मिलाई नारद मुनिलाई डाकी विष्णु कहाँ पठाए। राम्रो लगन ठहराइकन आफ्ना गुरु बृहस्पति आदि ज्योतिषीहरूलाई बोलाइकन देवता यक्ष गन्धर्व किन्न दैत्य नाग सबैलाई निमन्त्रणा पठाए। अनि भगवान विष्णु पार्वती कन्यादान लिन भनी हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्न उपचारहरूले झकिझकाउ पारेर वस्त्र अलङ्कार पहिराइकन श्रृङ्गार गरिराखेकी थिइन्। त्यो देखेर जया विजया अजया अपराजिता आदि सखीहरूले पार्वतीलाई भने हे सखे आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का उत्पन्न भयो। हे भगवान मैले बालसखादेखि नै श्री महादेवलाई स्वामी मानेकी छु। मैले यति धाइरहेकी छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरू भने हे पार्वती त्यसो हो भने तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने स्थानमा लुकाएर लैजान्छौँ। लौ हिँड। यति सखीहरूको कुरा सुनि हे सखे ए हो जसो गर्ने हो गर, म केही पनि जान्दिन। तर त्यसपछि सखीहरूले नदीको तटमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गर्दै थिए। कन्यादानको समय भयो र पार्वतीलाई लिन पठाए। तर पार्वतीलाई यताउता खोज्छन्, सारैतिर चारैतिर खोजिरहेका छन्। ती चारैतिर खोज्दा पनि घरमा देखेनन् र यताउता सबै खोज्न लागे, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ छैनन् भनी अब कसो गरौँ भने। अनि यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन लौ भने विष्णु भगवानसँग बिन्ती गरे। अनि आएका सबैलाई आफ्नो आश्रममा जान भनी बिदा दिए। त्यति सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेलामा दुई दैत्य प्रघोष र दमघोष नाम गरेका दैत्यहरू आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाए हुन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवैजना भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योतिर्लिङ्ग स्वरूपको दर्शन दिनुभयो। हे पार्वती तिमीले मेरो किन आराधना गरेकी। पार्वतीले बिन्ती गरिन् हे जगदीश्वर मैले बालकदेखि नै हजुरलाई स्वामी पाऊँ भनी धाइरहेकी छु। मेरा माता पिताले हिमालय पर्वत र मेनकाले विष्णुलाई कन्यादान दिन भनी लाग्दाखेरि म भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गरिदेऊ।
पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै माफी गर भनी इच्छा पूर्ण हुनेछन् भनी महादेवको यस्तो शिक्षा सुनेर पार्वती जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेवलाई पति पाऊँ भनी धाइरहेकी छु। मन मनमा सोचिरहेकी छु, उनैको ध्यानमा छु, उनैको भक्तिमा छु। मेरो उपर दया गर्नुहोस्। सदैव मैले उनलाई नै सोचिरहेकी छु। हजुरले श्री विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि न्वारन कालमा वशिष्ठादि ऋषिहरूले ज्योतिषीहरूले भनेको विषयलाई पनि भविष्यवाणी गरेको कुरालाई सम्झी चुप लागेर केही पनि बोल्न सकेनन्। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम आदि पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गरिसकेपछि पनि तिनको बढ्यो अडिक श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आउनुभयो र आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ यज्ञादिहरू गरेको देखेर म अत्यन्त प्रसन्न भएँ। तिम्रो जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानको यस्तो आज्ञा सुनि पार्वती भन्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई अरू केही पनि वरदान चाहिएको छैन। केवल महादेव पति प्राप्त गर्न पाए हुने थियो, यही वरदान बक्सियोस् पनि। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि सबैभन्दा उत्तम र गोप्य कुरा म तिमीलाई भन्दछु। एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी व्रत परमेश्वरीको व्रत कथा गर। त्यसो गर्नाले तिम्रो मनका सबै प्रकारका कुराहरू, सबै प्रकारका भावहरू, सबै प्रकारका इच्छाहरू पूर्ण हुनेछन्। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वती फेरि बिन्ती गरिन्, हे प्रभु, त्यस व्रतको विधान के हुन सक्छ? के गर्नु पर्दछ? यो सबै विस्तार पूर्वक आज्ञा होस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनमा व्रत आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भइकन एक भक्त रहे एक छाक मात्रै खाई एक चित्त गरी चित्त एक ठाउँमा मात्र लगाइकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु पर्दछ र एक महिनासम्म अर्थात् माघको शुक्ल पूर्णिमाको दिनसम्म अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अर्थात् 108 भन्न खोजिएको, अष्टोत्तर 100 भनेको 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 गुटका सुपारी र 108 पान र 108 जात जातिका फूलहरू, 108 प्रकारका नैवेद्य वस्तु तयार पारी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले भगवानको स्नान गराउनु पर्दछ र श्रीखण्ड चन्दन लगाइकन पीताम्बर वस्त्र पहिराइकन धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाइकन षोडशोपचार वा पञ्चभोपचारले पूजा गरिकन स्तोत्र पाठ गर्नु पर्दछ, जप गर्नु पर्दछ, ध्यान गर्नु पर्दछ, अर्घ दिनु पर्दछ। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने अष्टाशुच दलेषु एव मातृका स्वस्थितास्तथा
खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषिता सुवर्णबद्ध विकासाभा स्वस्थानी जगदीश्वरी। अर्थात अष्टदल अर्थात पद्मदल अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वरिणी नीलोत्पल हातमा धारण गरेकी चार बाहु अर्थात चारवटा हात भएकी तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु पर्दछ। अनि प्रसाद झिकेर अष्टोत्तर अर्थात् 108 मध्ये 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी 8 जने 8 सगुन समेत बनाई आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना हो त्यो इच्छा पुरा होस् भनी व्रत गरेको छु भनी त्यो मेरो फलानु कामना पूर्ण होस् भनिकन गंगामा बगाइदिनु। 100 रोटी आफूले पलहार गर्नु, रातमा जागरा बस्नु, स्वस्थानीकै महिमा गान गर्नु, भजन गर्नु, कीर्तन गर्नु, सुन्नु सुनाउनु सबै गर्नु। यति गरिसकेपछि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा शंका छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामुन्ने प्रकट भई यति भनिसकेपछि तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए कि गर्ने हो गर भनेर भन्ने छन्। स्वामी वरदान पाए भनी विष्णु भगवानले भनिदिनु हुनेछ। अर्थात भगवानले यति गरिसकेपछि महादेव प्रकट हुनुहुनेछ। त्यो बेलामा आफ्नो सम्पूर्ण इच्छा माग्नु भनी भगवानले अर्थात विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनै मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा हुनुभयो। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोत्सवः संपूर्णम्। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसत परजन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।